यो चाहिँ सोलुसन अफ के त भन्नाले लिनियर इक्वेसन होइन, यो जुन इटरेसन मेथड भनेको छ नि भनेको इन्डाइरेक्ट मेथड, या भनौँ हामी डाइरेक्ट मेथड भनेको हामी गस एलिमिनेसन यसलाई भन्छौँ भने इन्डाइरेक्ट भनेर, या यसलाई चाहिँ इलिमिनेसन मेथड भन् ए सरी के त यो भनेको इटरेसन मेथड है। इटरेसन मेथड भनेको हाम्रो के छ, गस सिडल ज्याकोबी अनि रिल्याक्सेसन मेथड है। यो तिनवटा चाहिँ भनौँ न आउँछ। अनि त्यसमा चाहिँ एउटा रिल्याक्सेसन मेथडमा कसरी काम गर्छ भन्ने कुरा यहाँ मैले देखाएको छु। अब यसको चाहिँ भनौँ न अब यो कुन बेला युज हुन्छ भने त्यति साह्रो चाहिँ भनौँ न यो एप्लिकेबल यो एप्लिकेसनहरू लेखिया चाहिँ छैन है। यसलाई कसरी काम गर्छ भन्ने कुरा हामी हेरौँ है। भनेको कन्सिडर द इक्वेसन भनेको हामीलाई चाहिँ के त भन्दा गिभन इक्वेसन दिएको छ। अहिले लेट सपोज के त भन्दा तिनवटा अननोन छ भन्न खोज्या हो है, एक्स वाई र जेड ठिक छ। त्यसपछि आएर ए वान ए टू र ए थ्री, बी वान बी टू बी थ्री र सी वान सी टू सी थ्री भनेको यो इक्वेसनमा चाहिँ के त भन्दाखेरि हामीलाई एक्सवाई जेड अननोन भइहाल्यो निकाल्नु छ। अनि अर्को के त भन्दाखेरि हामीलाई फर्स्टमा यो गर्दाखेरि यो प्रोसेसहरू मैले लेख्या हो यो कसरी गर्ने त भन्दाखेरि फर्स्टमा यो डायगोनली डोमिनेन्ट छ कि छैन पहिला चेक गर्ने है। डायगोनल डोमिनेन्ट हामीले यसमा चाहिँ के त भन्दाखेरि यो चेक गर्नु कारण के त भन्दाखेरि हामीले समथिङ भनौँ न डिभाइडेड बाई जिरो नहोस् भनेर हामीले यो गर्न खोज्या हो है। सो डायगोनल डोमिनेन्ट चेक गरे ठिक छ। त्यसपछि आएर अब यसमा अर्को स्टेप भने के त भन्दा यसमा चाहिँ डिफाइन अ रेसिडुअल है, रेसिडुअल यसमा चाहिँ हामीले चेक गर्नु पऱ्यो। यसमा चाहिँ के त भन्दाखेरि हेर्नुहोस् है, यो इक्वेसन आर वान या भनौँ आरएक्स आरवाई आरजेड भन्नु खोज्या हो, यो आर वान आर टू आर थ्री भनेको तिनवटा इक्वेसन छ भने यो फर्स्टमा आर वान इक्वल्स डी वान माइनस ए वान एक्स माइनस ए टू वाई माइनस ए थ्री जेड यो रेसिडुअल भयो ठिक छ। यो हामीले आरएक्स आरवाई र आरजेड गर्नु खोज्या हो है। यसमा चाहिँ यो गर्दाखेरि भनेको हामीले फर्स्टमा डायगोनल डोमिनेन्ट चेक गर्ने, देन आफ्नो के गर्ने भन्दाखेरि यसमा चाहिँ हामीले आर वान आर टू आर थ्री है या भनौँ आरएक्स आरवाई र आरजेड त्यो गर्नु खोज्या हो। त्यसपछि के त भन्दाखेरि अब यसमा गर्नुपर्ने अब काम भनेको अपरेसन टेबल यो बनाउनु पऱ्यो है। यो भनेको हामीले सर्टन डेल एक्स भनेको सर्टन कतिले चेन्ज गर्ने भन्ने कुरा हो क्या। डेल आर वान डेल आर टू भनेको रो वान रो टू रो थ्री भन्दा पनि हुन्छ, यो रेसिडुअल भन्दा पनि हुन्छ है। अब यसमा चाहिँ के त भन्दाखेरि डेल एक्स डेल वाई डेल डेल जेड भयो। यो भनेको यसको मिनिङ के भन्दाखेरि इफ होइन यो इक्वेसनमा के त भन्दाखेरि हामीले भनौँ न एक्स एक्स इक्वल्स वान जेड इक्वल्स वान र वाई इक्वल्स वान गर्दाखेरि कति आउँछ भन्नु खोज्या कि हो है। यसमा हेरौँ है, यो इक्वेसनमा मैले वान डेलको भ्यालु वान राख्यौँ भने हाम्रो के हुन्छ त भन्दाखेरि डेल एक्स इक्वल्स यो खै यहाँ यो होइन यो रो वानमा के हुन्छ भन्दाखेरि यो भनेको माइनस ए वान होइन ठिक छ। त्यसपछि अरू के त भन्दाखेरि यहाँहरू है, त्यसपछि अरू के त भन्दा यो ट्रान्सपोज गरिदिने क्या, ए वान भयो ए माइनस ए टू भयो माइनस ए थ्री भयो है। आर वानमा हेरौँ त ऊ यहाँ चाहिँ दिस इक्वल्स वान गऱ्यौँ भने यो वान गऱ्यौँ भने हामी के हुन्छ भन्दाखेरि डेल आर वान इक्वल्स माइनस माइनस के त ए वान हुने भयो हेर्नु त माइनस ए वान भयो। अनि त्यसपछि डेल वाई इक्वल्स वान गऱ्यौँ भने होइन भने के त भन्दाखेरि यसमा चाहिँ के त भन्दाखेरि यहाँ यसमा गर्नु खोजेको के भन्दाखेरि यो माइनस वान भयो माइनस टू भयो माइनस थ्री भयो हेर्नु त माइनस वान माइनस टू र माइनस थ्री भनेको दिज आर के त भन्दा कोफिसियन्ट भन्नु खोजे है। यो कोफिसियन्ट भयो माइनस ए वान माइनस ए टू र माइनस ए थ्री ठिक छ है। आर वानमा भयो आर वानको के त भन्दाखेरि डेल एक्स इक्वल्स भनौँ न डेल एक्स भनेको माइनस ए वान अनि डेल वाई एक्स वाई जेड नै गरे हो डेल वाई इक्वल्स माइनस ए टू अनि माइनस ए थ्री है। त्यस्तै गरी रो टूमा रो सेकेन्डमा पनि हामी के हेर्छौँ भन्दाखेरि रो सेकेन्ड भनेको यो भयो होइन। यसमा चाहिँ के त भन्दाखेरि बी वान अनि बी माइनस बी वान माइनस बी टू र माइनस बी थ्री है। त्यसपछि आएर अनि के त भन्दाखेरि रो थ्री या भनौँ आर थ्री है, आर थ्रीमा के हुने भयो भन्दाखेरि यसमा माइनस ए थ्री माइनस माइनस ए थ्री माइनस के भयो त यो
होइन सी माइनस सी वान माइनस सी टू र माइनस सी थ्री हुने भयो भनेपछि यो चाहिँ यो अपरेसन टेबल भन्नु के को लागि भन्दाखेरि यसमा चाहिँ भनौँ न यो भनेको के त भन्दाखेरि यो माइनस ए वान भयो माइनस बी टू भयो माइनस बी थ्री भयो यो जुन डायगोनल छ नि यो भने के त भन्दाखेरि जहिले पनि हाइस्ट हुनु पऱ्यो भन्नु खोज्या है भनेको यो यो चाहिँ के त हामीले डायगोनल डोमेन चेक गरे हो त्यही नै होला माथि हेर्नु त ए वान बी टू र बी थ्री त्यही नै आउनु पऱ्यो है त्यसपछि इफ डेल एक्स इक्वल जिरो डेल वाई इक्वल जिरो र डेल जेड इक्वल जिरो भयो भने यो भनेको यसमा चाहिँ के त भन्दाखेरि एक्सवाई र जेड चाहिँ जिरो भयो भने आर वान इक्वल्स के त डी वान भयो आर टू इक्वल्स डी थ्री आर टू इक्वल्स डी टू र आर थ्री इक्वल्स डी थ्री हुने भयो भन्नु खोज्या होइन त्यसपछि आएर एउटा चाहिँ इम्पोर्टेन्ट के त भन्दाखेरि यो डेल एक्स इक्वल्स सुन्नुहोस् है डेल एक्स इक्वल्स वान भयो भने डेल एक्स इक्वल्स माइनस डी वान बाई डी टू यो एउटा फर्मुला जस्तै भयो होइन डेल एक्स इक्वल्स माइनस डी वान बाई ए वान डेल वाई इक्वल्स माइनस डी टू बाई बी टू डेल जेड है यो डेल जेड इक्वल्स माइनस डी थ्री बाई सी थ्री भनेको यो भनेको के त भन्दाखेरि यो भनेको हाम्रो चाहिँ लार्जेस्ट भ्यालु भयो होइन लार्जेस्ट भ्यालु भयो डी वान डी टू डी डी थ्री भनेको के त भन्दाखेरि यो भनेको रेसिडुअल भयो रेसिडुअल भ्यालु भयो वेन के त भन्दाखेरि एक्सवाई र जेड चाहिँ जिरो हुँदाखेरि है यो भ्यालु भने अब यसमा चाहिँ के त भन्दाखेरि यो भनेको एउटा फर्मुला जस्तै हो होइन यो यो कुन बेला युज गर्ने भन्ने कुरा एक्सेलमा भनौँला है यो चाहिँ एउटा प्रब्लम गरिसकेपछि म भनौँला